नमस्कार सबैजनालाई। आज चाहिँ हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गरेर एउटा नम्बरलाई प्यालिन्ड्रोम हो कि हैन भनेर चेक गर्नेवाला छौँ। ल आउन सुरु गरौँ। फर्स्ट अफ अल म चाहिँ एउटा फाइल बनाउँछु numpalin.c भनेर। यसमा म इन्क्लुड गर्छु हेडर फाइल्सहरूलाई जुन चाहिँ हुन्छ stdio.h र अर्को पनि एउटा इन्क्लुड गर्छु मैले जुन चाहिँ हो conio.h भनेर। र त्यसपछि एउटा int भित्र मैले एउटा मेनलाई डिक्लेयर गर्छु जुन भित्र चाहिँ हाम्रो कोड एक्जिक्युट हुनेवाला छ र म int गरेर भेरिएबल्सहरूलाई डिक्लेयर गर्छु जुन चाहिँ हामीले यो प्रोग्राममा युज गर्नेछौँ। एउटा त हो n, अर्को हो rem, अर्को हो रिजल्ट र यसलाई हामीले एउटा डिफल्ट भ्यालु 0 सेट गरिदिउँ र त्यसपछि q पनि राखौँ। एउटा q भन्ने भेरिएबल पनि डिक्लेयर गरौँ र त्यसपछि एउटा मेसेजलाई प्रिन्ट गरौँ। प्रिन्ट f गरेर इन्टर नम्बर टु चेक प्यालिन्ड्रोम गर्छु म र त्यसपछि \n गरेर एउटा नयाँ लाइनमा चाहिँ मैले एउटा इनपुट लिन्छु। स्क्यान f गरेर %d गरेर मैले स्पेसिफाई गर्छु भेरिएबललाई र एड्रेस अफ n गर्छु र n मा लगेर यो इनपुटलाई म स्टोर गर्छु र म q = n गर्छु किनभने अहिले हामीले लास्टमा चेक गर्नुपर्ने हुन्छ ओरिजिनल नम्बरसँग। त्यसपछि म एउटा व्हाइल लुपलाई ओपन गर्छु र कन्डिसनमा दिन्छु q not equals to 0 भन्ने कन्डिसन दिएर मैले अब यहाँ कोडहरूलाई लेख्नेवाला छु र कोड लेख्ने बेलामा चाहिँ अब पहिले त rem equals q %10 भनेको q लाई 10 ले डिभाइड गर्दा आउने रिमाइन्डरलाई चाहिँ मैले rem भन्ने भेरिएबल भित्र चाहिँ स्टोर गरेको छु र म अब एउटा रिजल्ट भन्ने भेरिएबलमा चाहिँ result multiplied by 10 प्लस रिमाइन्डर गर्छु र अब चाहिँ q = q divided by 10 गर्छु र फेरि कलन लगाएर यो व्हाइल लुप भित्र लेख्ने कन्डिसन चाहिँ एन्ड हुन्छ र यसपछि म एउटा चाहिँ इफ कन्डिसन दिन्छु र इफ कन्डिसन भित्र चाहिँ मेरो कन्डिसन के हुनेछ भन्दा चाहिँ result =n हुन्छ र म कर्ली ब्रेसेस भित्र अब लेख्छु यो =n भयो भने प्रिन्ट गर्छु it is a palindrome number भनेर र त्यसपछि कलन लगाएर तलपट्टि म अब else गर्छु र कर्ली ब्रेसेसमा प्रिन्ट गर्छु it is not a palindrome number भनेर र त्यसपछि कलन लगाएर म एन्ड गर्छु र प्रोग्रामलाई एन्ड गर्नुको लागि चाहिँ किनभने मैले यो प्रोग्रामलाई चाहिँ int बाट बनाएको छु त्यसैले म लेख्छु return 0 कलन गर्छु र अहिले चाहिँ प्रोग्रामलाई एन्ड गर्ने काम गर्छ र यो प्रोग्राममा चाहिँ हामीले पहिले त भेरिएबलहरूलाई डिक्लेयर गर्यौं र डिक्लेयर गर्दाखेरि हामीले रिजल्टलाई चाहिँ एउटा डिफल्ट भ्यालु 0 मा सेट गर्यौं र हामीले प्रिन्ट लियौं र प्रिन्ट गरेर एउटा scanf गरेर एउटा n भन्ने भेरिएबलमा चाहिँ इनपुटलाई हामीले स्टोर गर्यौं र q र n कोशन्ट र नम्बरलाई चाहिँ हामीले इक्वल्स गर्यौं र एउटा व्हाइल लुप भित्र q 0 नहुने बेलासम्म यो कोडलाई एक्जिक्युट गर्यौं जसले चाहिँ नम्बरलाई लास्टबाट एक प्लेसको नम्बरलाई झिक्दै त्यसलाई एड गर्दै रिभर्स गर्छ नम्बरलाई र रिभर्स गरेर आएको नम्बर चाहिँ यो n सँग इक्वल छ भने प्यालिन्ड्रोम हो नत्र होइन भनेर हामीले प्रिन्ट गर्यौं। ल आउनुहोस् यो प्रोग्रामलाई चेक गरौँ। F7 हटाएपछि यसलाई म एन्टर गर्छु र यहाँ एरर कम्पाइलिङ आएको छ। यहाँ केही न केही त एरर भएको छ र मैले यहाँ एरर भेटिसकेको छु main मेन हुन्छ र मैले यहाँ लेख्ने बेलामा चाहिँ मेनको स्पेलिङ चाहिँ रङ लेखेको रहेछु र म अब F7 क्लिक गर्छु र एन्टर गरेपछि कम्पाइल सक्सेसफुली भनेर यहाँ तल मेसेज आएको छ र म फेरि एकचोटि एन्टर हटाउँछु र अब यहाँ चाहिँ एउटा प्यालिन्ड्रोम नम्बरलाई इन्टर गर्छु। फर्स्ट अफ अल 1221 यो नम्बर चाहिँ रिभर्स गर्दा पनि 1221 नै हुन्छ र इट इज अ प्यालिन्ड्रोम नम्बर भनेर यहाँ प्रिन्ट गरेको छ।
मा फेरि अब F7 अठाउँछु र फेरि त्यसलाई एक्जिक्युट गर्दाखेरि अब म एउटा नन प्यालिन्ड्रोम नम्बर र्यान्डम नम्बरलाई इनपुट दिन्छु र यो इट इज नट अ प्यालिन्ड्रोम नम्बर भनेर यहाँ आउटपुट आएको छ। यो नै थियो हामीले सी प्रोग्रामिङबाट कसरी एउटा नम्बरलाई प्यालिन्ड्रोम हो कि हैन भनेर चेक गर्न सकिन्छ भन्ने बारे। आशा छ यो प्रोग्राम हजुरहरूले बुझ्नुभयो होला। थ्याङ्क्स फर वाचिङ। बाई।